सभी प्रेम ले अभिवादन। वर्तमान संसार में यो फेसबुक इंटरनेट आदि कारण ज्यादा सुविधा संपन्न कराएको छ वर्तमान समाजलाई, अर्थात एउटै कोठामा बसेर पनि आफ्नो संसारसँग सम्बन्ध सजिलैसँग हुन सक्ने, सम्पर्क सजिलै हुन सक्ने, अर्थात कोठेमा बसिराखेर पनि सम्पूर्ण काम हुन सक्ने, त्यस्तो सुविधा सरलता यति बेला प्राप्त छ। यो राम्रो कुरा हो, तर यो भन्दा हजार गुना राम्रो, हजार गुना सरल र संसारका सबैलाई अति सम्भव त्यस्तो अवसर धार्मिक क्षेत्रले सधैँ दिएको छ। पहिला पनि दिएको थियो, वर्तमानमा पनि दिइराखेको छ र भविष्यमा पनि दिइरहनेछ। त्यो कसरी भन्ने सन्दर्भमा हामीले संसारमा प्रसिद्ध अष्टावक्र गीतालाई हामीले सम्झनुपर्छ, जुन ग्रन्थ संसारमा प्राय सबै पुस्तकालयहरूमा विद्यमान छन् र खोजी गरेमा जहीँ कहीँ पनि सजिलै प्राप्त हुन सक्छ। यति बेला हामी त्यो अष्टावक्र गीताको सुरुको 15 श्लोकमा हाम्रो ध्यान त्यसमा केन्द्रित गरौँ। त्यसमा प्रकाण्ड ज्ञानी अष्टावक्रले, अर्थात् अष्टावक्र गीताको गुरु उपदेष्टा हुनुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्र नै, उहाँकै नामबाट गीता भन्ने जोडिएको छ, अर्थात् अष्टावक्र गीता। त्यो 15 श्लोकमा उहाँले हामी सबैलाई, अर्थात् निमित्त शिष्य राजालाई भए तापनि, उहाँलाई उपदेश दिएको भए तापनि, त्यो उपदेश वास्तवमा हामी सबैको लागि हो, हामी सबैको लागि हो भन्ने जानेर त्यसमा के छ भने, यो सधैँ आफू थाहा रूपले एक वस्तु हो, त्यो थाहा भन्ने कुरा यो प्रसिद्ध शब्द हो, किनकि हाम्रो हरेक बोली भाषामा पनि हामीले भन्छौँ ए तपाईँलाई थाहा छ, ए हिजो यस्तो भयो नि तपाईँलाई थाहा छ, ए भन्ने कुरा यो थाहा छ थाहा छ भन्ने यस्तो प्रसङ्ग हामीले चाहिँ नि व्यवहारमा ज्यादै प्रयोग गरेका हुन्छौँ। वास्तवमा त्यो थाहा हो हाम्रो वास्तव स्वरूप, त्यो थाहा चेतन रूपले, होस रूपले, ख्याल रूपले, बोध रूपले, ज्ञान रूपले हामी सबैको हृदयमा सधैँ रहिराखेको छ, जसलाई थाहाबाट हामीले सजिलै यसलाई अन्दाज गर्न अथवा यसलाई फेला पार्न अथवा यसको अनुभूति गर्न हामीले सजिलै सक्ने हुन्छौँ। यद्यपि अमर वस्तुलाई, महान वस्तुलाई धेरै शब्दहरू दिइएको छ, जस्तो आत्मा, परमात्मा, भगवान्, ब्रह्म, श्री राम, श्री कृष्ण आदि धेरै नामहरू छ, हजारौँ नामहरू छ। भगवान् शिव एकजनाकै 1000 नाम छ, यस्तै भगवान् विष्णुको पनि एउटैको 1000 नाम छ, यसरी धेरै धेरै नामहरू छ, जुन वास्तवमा एक थाहालाई लिएर मात्रै भनेको कुरा हो। त्यसैले थाहा भन्ने जो छ
त्यसमा हामी केन्द्रित भयौँ भने हामीले व्यावहारिक रूपबाट पनि यसलाई लिइरहनलाई ज्यादै विश्वसनीय र भरोसापूर्ण र अनुभूतिपूर्ण हुन जान्छ। के भनिएको छ भने त्यो 15 श्लोकमा यो थाहा स्वरूप जो हो यो एक हो, एक रूपले रहिराखेको छ र यो सधैँ सनातन अविनाशी भएको हुनाले यसको सम्बन्ध कसैसँग पनि वास्तवमा छैन। जस्तो आकाश अब यो अनादि अनन्त हो, सधैँ एकनाशले रहिराखेको छ र वास्तवमा सामान्य रूपले हेर्दा यो चाहिँ नि आकाश कसैसँग सम्बन्ध भएको देखिँदैन, एक रूपले रहिराखेको देखिन्छ। ठिक त्यस्तै हाम्रो थाहा स्वरूप जो छ भित्र हृदयमा रहिराखेको त्यो पनि आकाश जस्तै रहिराखेको छ। अब यस्तो आफ्नो सधैँ भइराखेको स्वरूपलाई प्राप्त गर्नलाई के समाधिको आवश्यकता पर्छ र? निश्चित रूपमा पर्दैन, किनकि समाधिबाट जान्न खोजेको आफ्नो वास्तव स्वरूप हो। त्यो आफ्नो वास्तव स्वरूप त सुरुमै जानिसकियो नि त, त्यो यथार्थ स्वरूप त थाहा हो। जो हामीले थाहालाई चिनेर त्यसलाई हामीले आफू बुद्धि गरेर आफू भावमा हामी निरन्तर रह्यौँ भने त हाम्रो स्थिति त सदाकालीन हुन्छ नि, सधैँको लागि हुन्छ नि, किनभने त्यो त एक अद्वितीय सदाकालीन परिपूर्ण होस् रूप परम सत्य वस्तु। त्यस्तै गरी यो आफ्नो जो यो थाहा स्वरूप छ यो अक्रिय भनेको छ, क्रियारहित हो। कुनै कामकाज गर्नु पर्दैन यो थाहा स्वरूप भेटाउनलाई, पाउनलाई, अनुभव गरिरहनलाई, किनभने थाहा भन्ने त स्वतः रहिराखेको वस्तु हो, सधैँ स्वतः रहिराखेको वस्तु, त्यसलाई खालि याद गरे पुग्यो। त्यसैले त्यो कुनै क्रिया रूप होइन, काम क्रिया रूप होइन। त्यसैले यस्तो अक्रिय जो क्रियारहित जो थाहा स्वरूप आफ्नो परिपूर्ण स्वरूप हो, यस्तो स्वरूपलाई अनुभव गर्नलाई के समाधिको आवश्यकता पर्छ र? समाधिको उद्देश्य आफ्नो वास्तव स्वरूप प्राप्त गर्नु नै हो। हाम्रो स्वरूप त थाहा रूपले त पहिल्यै प्राप्त भइसक्यो नि, यसरी अति सरल रूपले भनिदिनुहुन्छ। त्यति मात्रै होइन, भन्नुहुन्छ यो स्वयं प्रकाश वस्तु हो, यो थाहा भन्ने जो छ आफ्नो स्वरूप, त्यो आफ्नै प्रकाशले सधैँ सधैँ प्रकाशित हो, पहिले पनि स्वयं प्रकाशित हो, अहिले पनि स्वयं प्रकाशित, पछि पनि स्वयं प्रकाशित, आफ्नै प्रकाशले सधैँ प्रकाशित लगातार भइरहेको वस्तु जो थाहा स्वरूप हो, त्यो थाहा स्वरूपको अनुभव गर्नलाई के समाधि आदिको अभ्यास गर्नु जरुरी छ? अर्थात् मूल स्वरूप फेला परिसक्यो, त्यसमा स्थिति भइसक्यो, त्यसको अनुभव प्रत्यक्ष भइरह्यो भने अब आफ्नो स्वरूप प्राप्तिको लागि अरू कुनै क्रियाको आवश्यकता त भएन भन्नुहुन्छ उहाँले। यसरी अत्यन्त सरल रूपमा बताउनुहुन्छ। अनि फेरि भन्नुहुन्छ यो त यो जो थाहा स्वरूप हो यो त अज्ञान रहित हो। अज्ञान भनेको नजान्नु, नजान्नु भन्ने छैन, थाहामा नजान्नु भन्ने कहिल्यै पनि छैन। नजान्नु नभएपछि नजान्नु रूप अज्ञानबाट खडा भएको मायावी संसार पनि त रहन सम्भव भएन। त्यसैले सारा संसारको वास्तव स्वरूप अज्ञान रहित अर्थात् माया रहित, माया प्रकृति रहित, केवल थाहा स्वरूप चैतन्य मात्र भएको हुनाले र त्यो हामीहरूको वास्तव स्वरूप भएको हुनाले र त्यसलाई प्रत्यक्ष हामीले अनुभव गरिरहेको हुनाले अब यस्तो अनुभव गर्नलाई के हामीलाई समाधि आदिको आवश्यकता पर्छ भनिकन यसरी समाधि आदिबाट रहित पनि आफ्नो स्वरूपलाई सजिलै सहजै
अनुभव गर्न सकिने बाटो प्रकाण्ड ज्ञानी अष्टावक्रले बताउनुहुन्छ। त्यसैले यो सबैभन्दा राम्रो अवसर हो आफ्नो स्वरूपलाई सधैँ अनुभव गरिरहनुको लागि, किनकि यो यस्तो ज्ञान हो जो गरेपछि सधैँको लागि अमर रूपमा रहिरहने पाइन्छ। त्यसकारणले चाहिँ भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्रले, आफू सङ्गरहित क्रियारहित आफू स्वयं प्रकाश निरञ्जन भन्नुहुन्छ, भनेको अञ्जन रहित भनेको अज्ञान रहित, यस्तो जो स्वरूप हो यो सधैँ अनुभव भइराखेको छ आफ्नो भित्र हृदयमा थाहा रूपले। अब यसलाई जब अनुभव गरिरहेको छ भने के समाधि आदिको जरुरत छ भनिकन यसरी हामीलाई अति सहज रूपमा बताउनुहुन्छ। भने अत्यन्त सहज रूपले हामीलाई अर्को रूपमा के बताउनुहुन्छ भने, अब यो दुःख चिन्ता डर भन्ने त कस्तो हो भने, जो संसारी अवस्थामा ज्यादै प्रसिद्ध छ र सबैमा व्याप्त रहेको छ, यो संसारी हुँ भन्ने कारणले यो भइराखेको छ। संसार भावमा संसारीपन जबसम्म रहिरहन्छ तबसम्म दुःख भन्ने, चिन्ता भन्ने, डर भन्ने भरि भराउ भएको हुन्छ सबैमा। अब अष्टावक्र प्रकाण्ड ज्ञानीले के भन्नुहुन्छ भने, यो त क्षुद्र चित्त हो, यो त क्षुद्र स्वभाव हो, नीच स्वभाव हो। किन नीच स्वभाव हो भने, मूल स्वरूप जो चैतन्य हो, जो स्वयं प्रकाशले सधैँ प्रकाशित भइराखेको थाहा स्वरूप, जो आफ्नो सबैको यथार्थ स्वरूप हो, त्यो जो सर्वात्मा सच्चिदानन्द परमात्मा अर्थात् थाहाको अर्को नाम सर्वात्मा सच्चिदानन्द पनि हो। हुनाले यस्तो आफू जो चैतन्य वस्तु जो सर्वात्मा हो, यसैमै खडा भएको हो सारा संसार। त्यसैले चैतन्य रूपले आफूमै खडा भएको हो सारी संसार, र चैतन्य रूप आफू नै यो खडा भएको संसारमा आफू नै सर्वत्र व्याप्त भएर रहेको हो। अर्थात् यसमा एक चैतन्यदेखि अरू वास्तवमा केही छँदै छैन। जस्तो समुद्रमा पानीदेखि बाहेक केही कहीँ छँदै छैन, एक पानी मात्रै हो। भले त्यो अनेक प्रकारले आदिबेरी अनेक प्रकारले त्यहाँ अनुभव भए तापनि, छाल लहर फोका फिँच आदि अनेक रूपले अनुभव भए तापनि वास्तवमा त्यहाँ एक पानी मात्रै हो। ठिक त्यस्तै यो थाहा रूप चैतन्य जो वास्तव स्वरूप हो, त्यसैमा यो सारा संसार खडा भएको हो, र खडा भएकोमा पनि आफू जो चैतन्य नै सर्वव्यापक भएर रहेको हो। त्यस कारणले यस्तो आफ्नो मूल स्वरूपमा रहिरहेको आफूमा यसलाई भुसुक्क बिर्सिएर संसारलाई लिएर संसार रूपी चित्त खडा गरेर त्यो चित्तको कारणले, चिन्ताको कारणले दुःखी छु, चिन्तित छु, भयभीत छु भनेर यसरी रहिरहनु त क्षुद्र स्वभाव हो। त्यस कारणले यस्तो क्षुद्र स्वभाव, यस्तो तुच्छ व्यवहार, तुच्छ स्वभावलाई त्यागी देऊ भनेर प्रकाण्ड ज्ञानी गुरुले शिष्य जनकलाई भन्नुहुन्छ। अर्थात् हामी सबैलाई यही भन्नुहुन्छ कि यसरी क्षुद्र स्वभावलाई छाडिकन जो महान हो, परिपूर्ण हो, अनादि अनन्त सनातन हो, सच्चिदानन्द हो, परिपूर्ण हो, थाहा स्वरूप हो, त्यसलाई चाहिँ नि सदा लिइरहनुबाट अहिले संसारमा जे जस्तो सुविधा सम्पन्न भइराखेको छ त्योभन्दा हजारौँ गुणी गुणा बढी आनन्द परिपूर्ण रूपले धार्मिक रूपमा संसारका सबै हामी तत्कालमा अर्थात् वर्तमानमा रहिरहन सक्ने हुन्छौँ। यो आजको प्रसङ्ग, बाँकी भोलि हुनेछ। तबसम्मको लागि जय पशुपतिनाथ।